हामी चाहिँ अस्ति मैले चाहिँ गर्छौँ हाम्रो चाहिँ एफपिएमको 6th क्लास हो। सो मैले सबैजनालाई चाहिँ क्वेसन चाहिँ नोट डाउन गर्नलाई रिक्वेस्ट गरेँ। क्वेसन चाहिँ the given structure हामीलाई क्वेसनको अनुसार चाहिँ तल दिएको स्ट्रक्चरमा नोड 2 को डिस्प्लेसमेन्ट, रिएक्सन फोर्स, सपोर्टमा इलिमेन्टको स्ट्रेस र मेम्बरमा कति फोर्स आउँछ त्यो चाहिँ निकाल्नु पर्ने छ। ई को भ्यालु चाहिँ 10 × 10⁶। यो क्वेसनमा चाहिँ हाम्रो एफपीएस सिस्टममा दिएको छ पाउन्ड पर स्क्वायर इन्च है। अनि एरिया चाहिँ 1.5 स्क्वायर माइल अफ यो हाम्रो नोड 1 हो, यो हाम्रो नोड 2 हो, यो हाम्रो नोड 3 हो। तीनटा नोड भएको छ। अनि यो हाम्रो इलिमेन्ट 1 हो, यो हाम्रो इलिमेन्ट 2 हो। अनि यसमा चाहिँ यो नोड 2 मा चाहिँ होरिजेन्टल डिरेक्सनमा 500 पाउन्ड लागेको छ। यो भर्टिकल डिरेक्सनमा चाहिँ 300 यति लागेको छ। अनि 2 देखि 3 सम्मको होरिजेन्टल डिस्टेन्स चाहिँ मैले अर्को कलरले लेखेँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 40 इन्च छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 40 इन्च नै छ है। यो हाम्रो क्वेसन छ। क्वेसन सबैजनाले नोट गर्यो होला। अब यसलाई सल्भ गर्दा फेरि जुनसुकै प्रब्लम सल्भ गर्ने पनि तरिका त्यही नै हो है। अस्ति मैले भनेकै तरिका हो। सो सोलुसन चाहिँ स्टेप 1 मा के छ भन त मलाई कसैले के गरेका छौँ स्टेप 1 मा? डिस्क्रिटाइजेसन एन्ड मोडलिङ। यो भनेको चाहिँ हाम्रो रियल वर्ल्ड प्रब्लममा चाहिँ बीम हुन सक्छ या चाहिँ ट्रस इलिमेन्ट हुन सक्छ हैन। एक्चुअल रियल प्रब्लमलाई चाहिँ पहिला सुरु त्यसलाई चाहिँ डिस्क्रिटाइज गर्नु पर्यो, त्यसलाई चाहिँ मोडलिङ गर्नु पर्यो हैन। त्यो गर्नको लागि हाम्रो इलिमेन्ट एउटा यसरी छ, अर्को इलिमेन्ट यसरी छ है। यो इलिमेन्ट हिजोसम्म हामीले सल्भ गरेको प्रब्लम चाहिँ वान डिरेक्सनल मात्र, त्यसमा डिफर्मेसन लाग्थ्यो। यो नोड 1 हो, यो नोड 3 हो, यो नोड 2 हो, इलिमेन्ट 1, यो इलिमेन्ट 2। यसमा चाहिँ तिमी के लाग्छ? U1 र V1 दुईटै लाग्छ। U1 र V1 हुनेको ट्रस इलिमेन्ट भएपछि यसमा पनि
U2 र V2 हुन्छ। यसमा पनि के हुन्छ U3 र V3 हुन्छ हैन। हाम्रो चाहिँ अहिलेको डिरेक्सन चाहिँ यतापट्टि x डिरेक्सन यतापट्टि y डिरेक्सन हो लियम भने। अनि लेट यो जुन मेम्बर 1 र मेम्बर 2 को बीचको एंगललाई चाहिँ मैले अहिले पाई भनेर रिप्रेजेन्ट गरे है। यो हाम्रो डिस्क्रिटाइजेसन भयो स्टेप 1। स्टेप 2 फोर्स मैट्रिक्स बनाउनु पर्यो। फोर्स मैट्रिक्स भनेको चाहिँ या फोर्स भेक्टर भन F भनेको हामीले नोड अनुसारै गरौँ है। फोर्स डिफर्मेसन राख्दा फेरि चाहिँ तिमीले सुरुमा F3x F3y गरेर गर्दा नि हुन्छ, तर जुन फोर्स राख्यो त्यही अनुसारको डिफर्मेसन हुनुपर्छ, त्यही अनुसारको चाहिँ स्टिफनेस मैट्रिक्स हुनुपर्छ। अहिले चाहिँ म धेरै नझुकिने तरिकाले एउटा सजिलो तरिकाले हामी सधैँ एउटै एप्रोचबाट जाम। नोड 1 2 3 गरेछ भने 1 नै गरौँ सबैभन्दा पहिला। F1x F2x F1x र F1y F1y त्यसपछि F2x र F2y हैन, F3x र F3y। यो भनेको F1x भनेको 1 नोड 1 मा x डिरेक्सनमा लागेको फोर्स, F1y भनेको नोड 1 मा y डिरेक्सनमा लागेको फोर्स। त्यही तरिकाले F3x भनेको नोड 3 मा x डिरेक्सनमा लागेको फोर्स अनि F3y भनेको नोड 3 मै y डिरेक्सनमा लागेको फोर्स भनेको हाम्रो फोर्स मैट्रिक्स हो। यसको भ्यालु कति हुन्छ त? F1x भनेको यो चाहिँ हाम्रो के छ पिन जोइन्ट छ। पिन जोइन्ट भएपछि यसमा चाहिँ के हुने भयो हिन्ज सपोर्ट टाइपको भयो हैन। त्यसमा चाहिँ R1x छ अनि R1y दुईटा हुन्छ हैन। मोमेन्टमा रिस्टेन हुँदैन, दुईटै डिरेक्सनमा चाहिँ रिस्टेन हुन्छ हिन्ज सपोर्टमा। त्यसपछि हाम्रो चाहिँ डिरेक्सन प्लस माइनस चाहिँ के हुन्छ भने x चाहिँ यो डिरेक्सनमा आएको पोजिटिभ छ, y चाहिँ माथिपट्टि गएको पोजिटिभ छ है। अहिले यसको त डिरेक्सन थाहा छैन। अहिले हामी x चाहिँ लेफ्टबाट राइटतिर छ, y चाहिँ माथितिर गएको छ या चाहिँ त्यो अनुसारको भ्यालु छ भन्ने मानौँ। F2x को भ्यालु कति हुन्छ 500, F2y को भ्यालु 300, त्यसपछि R3x R3y है। दुईटा सपोर्टको रियाक्सन, अरु चाहिँ लोडहरु हामीले राख्यौं। स्टेप 3 फोर्स मैट्रिक्स पछि डिस्प्लेसमेन्ट मैट्रिक्स या डिस्प्लेसमेन्ट भेक्टर। डिस्प्लेसमेन्ट मैट्रिक्स चाहिँ यसरी राखे U1 V1 U2 V2 U3 V3। x को डिरेक्सनमा भएको डिस्प्लेसमेन्टलाई u ले रिप्रेजेन्ट गरे, y को डिरेक्सनमा भएको डिस्प्लेसमेन्टलाई v ले रिप्रेजेन्ट गरे। अब यो भ्यालुहरु कति कति हुन्छ म हेरौँ है त। विथ बाउन्ड्री कन्डिसन चाहिँ राखेपछि चाहिँ u1 हाम्रो कति छ 0, v1 पनि 0, u2 हामीले निकाल्नु पर्ने भ्यालु हो, v2 पनि निकाल्नु पर्ने भ्यालु हो, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ। 0 एप्लाइङ बाउन्ड्री कन्डिसन। ल अब यो भनेको हाम्रो मैले एप्लाइङ बाउन्ड्री कन्डिसन हामीले अस्ति स्टेप 4 गरेका थियौं क्यारे, अहिले मैले एकै ठाउँमा राखे। त्यसपछि नेक्स्ट स्टेप चाहिँ स्टिफनेस मैट्रिक्स बनाउनु पर्यो। स्टिफ बनाउँदा के गर्छु भने एलिमेन्ट 1 र एलिमेन्ट 2 लाई छुट्टा छुट्टै गरेर अनि त्यसपछि लास्टमा जोड्या त हो नि हामीले हैन। फर एलिमेन्ट 1 एलिमेन्ट 1 भनेको मैले यहाँ त्यो एलिमेन्ट पनि राखेँ है। जस्तो के छ भन्दा
यस्तो खालको छ, यो इलिमेन्ट 1 हो, यसले नोड 1 र नोड 2 लाई कनेक्ट गरेको छ। अनि त्यसपछि यसकोलाई चाहिँ हामीले के गर्न पनि सक्यो, यो चाहिँ लिनियर इलिमेन्ट पनि भयो, तर मैले अहिले यसलाई चाहिँ ट्रायङ्गुलर इलिमेन्ट के अरे यो ट्रसकै एउटा पार्ट हो भन्ने हिसाबले चाहिँ यो मेम्बर 1 2 ले होरिजेन्टलसित कति एङ्गल बनाएको छ मलाई भन त। यसको पहिला सुरु उ भन, लेन्थ कति छ? 40 एलबी 40 इंच 40 इन्च छ हैन। 40 इन्च। अनि त्यसपछि यसको चाहिँ एङ्गल कति बनाएको छ भन त। यसले चाहिँ एङ्गल विथ होरिजेन्टल 0 0 एङ्गल विथ होरिजेन्टल 0 छ। अनि त्यसपछि 0 भएपछि c को भ्यालु कति हुन्छ? c भनेको cos थीटा। cos थीटा 0 भइहाल्यो नि, ए सरी 1 हुन्छ। अनि यस भनेको 0 sin त 0 हुन्छ होला 0 हैन। 0 अब त्यो भएपछि हाम्रो फर्मुला मलाई बताउ त, k1 ट्रस एलिमेन्टको भनेको a e बाई l अनि के छ c स्क्वायर s स्क्वायर के छ नि, c स्क्वायर cs माइनस सी स्क्वायर सीएस माइनस सीएस सी स्क्वायर हो क्या s स्क्वायर माइनस तलमाथि गर्दा c स्क्वायर सरी s स्क्वायर अनि त्यसपछि यहाँ माइनस cs यहाँ Minus s माइनस s सी अनि स्क्वायर यहाँ चाहिँ cs है। अनि यो सिमेट्रिक हुन्छ भने यो पनि cs हुन्छ, यहाँ माइनस c स्क्वायर हुन्छ, यहाँ माइनस सी स्क्वायर माइनस सीएस माइनस सीएस माइनस एस स्क्वायर s हुनु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ कति हुने भयो? c स्क्वायर हो, c स्क्वायर या s एस स्क्वायर हैन र यो एलिमेन्ट यहाँ हुने भयो एउटा एस स्क्वायर हैन र के सी स्क्वायर हो कुन ठाउँमा? c त्यो स्क्वायर हो, किनकि फर्स्ट सेकेन्ड अडी 3,2 यो हो, यो चाहिँ कति हो 1 2 हो लास्ट लाइन को सेकेन्ड टर्म भनेको सर माइनस s स्क्वायर होला s स्क्वायर सर। लास्ट हो त्यहाँनेर फोर्थ रो सेकेन्ड कलम के सर फोर्थ रो सेकेन्ड कलम मैले बुझेँ। ल यसरी चाहिँ हाम्रो भ्यालु हुन्छ। अनि यसरी गर्दा फेरि यो चाहिँ के हो भनेदेखि चाहिँ 1 र 2 लाई जोडेको छ भने यो u1 हो, मैले अर्को पेनले लेखेँ, u1 v1 u2 v2 v1 u2 v2 हैन। र यो भ्यालु कति हुन्छ एकचोटि लेखौँ त कति हुन्छ। a भनेको 1.5 हो इन्टु e भनेको चाहिँ e 10 into 10 to the power 6 divided by l भनेको छ 40 इंच अनि c स्क्वायर गर्दा कति हुन्छ 1 हुन्छ। अनि c टु यस 0 भएपछि 0 हुन्छ। अनि माइनस c स्क्वायर गर्दा -1 हुन्छ। अनि माइनस cs गर्दा पनि 0 हुन्छ है। मैले गरेको ठिक छैन मलाई भन है। 0 हुन्छ 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0, सबै 0 हुँदो रहेछ। यो -1 हुनु पर्यो, अनि त्यसपछि यो 0 हुन्छ, यो 1 हुन्छ, अनि यो पनि 0 हुन्छ, 0 हुन्छ 0 हुन्छ 0 हुन्छ 0 हुन्छ, यही हो हैन। यसरी u1 v1 को हाम्रो स्टिफनेस आउँछ। सो यो गर्दा फेरि चाहिँ कति भयो भने त भित्रपट्टि बाहिरपट्टि चाहिँ कमन टर्म एउटै राखौँ अनि भित्रपट्टि चाहिँ फरक राखौँला भनेको। यसलाई चाहिँ के गर भनेदेखि चाहिँ 1.5 या जसरी राख्दा नि हुन्छ इन्टु 10 to the power 6 बाहिर राखौँ, अनि त्यो गरेर 10/40 चाहिँ भित्र राखौँ। 0.25 हैन, 10/40 भनेको 1/4, 1/4 भनेको 0.25, 0 माइनस 0.25, 0 0 0 0 0 माइनस 0.25, 0 0.25, 0
0 0 0 0 है। यो भनेको हाम्रो इलिमेन्ट 1 को लागि चाहिँ हाम्रो के भयो स्टिफनेस म्याट्रिक्स भयो। अब त्यही अनुसार चाहिँ यो ठिक छ नि, सबैजनाले बुझेको छ इलिमेन्ट 1 को लागि यो आएको बुझ्यो Yes, सर। बुझेँ सर। है। ल अब फर इलिमेन्ट 2 इलिमेन्ट 2 को लागि चाहिँ हामीले अब अलि यो चाहिँ इन्क्लाइन छ, इन्क्लाइनको लागि हामीले निकाल्नु पर्ने छ। ओके, इलिमेन्ट 2 चाहिँ हाम्रो कसरी छ यसरी छ। इलिमेन्ट 2 लाई चाहिँ तिमीले 3 र 2 गरेर गर्दा नि हुन्छ, 2 र 3 गरेर गर्दा नि हुन्छ, हामी त्यही अनुसार एङ्गल पनि फरक पर्छ। अब यदि तिमीले चाहिँ यसलाई चाहिँ के गर्यो भने म यता रफ गरेँ है, अनि त्यता कन्टिन्यू गर्छु। जस्तै यो इलिमेन्ट छ, यो नोड 3 हो, यो नोड 2 हो। यदि तिमीले 3 र 2 गर्यो भने चाहिँ स्टिफनेस म्याट्रिक्समा चाहिँ U3 V3 U2 V2 राख्नुपर्छ माथि हैन, त्यही अनुसार बनाउनु पर्छ। एङ्गल फेरि चाहिँ यो एङ्गल होरिजेन्टल बनाउने अनि त्यसले चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल लिने। अहिले मैले त्यो नगरिकन के गर्छु भने 2 र 3 नै गर्छु। 2 र 3 गरे भने U2 V2 U V3 राख्न सक्छु। त्यो गर्यो भने यहाँ होरिजेन्टल लाइन तान्छु र एङ्गल चाहिँ हो यो एङ्गल लिनुपर्छ। बुझ्यो? अहिले न्युमेरिकल गर्छु, बुझिन्छ होला। स्टेप वाइज गयो। यो नोड 3 हो, यो नोड 2 हो, अनि यसको यो मेम्बर चाहिँ कति हो, मेम्बर 2 हो। यसको लेन्थ कति हुन्छ भन त, लेन्थ अफ मेम्बर 2 3 मेम्बर 2 भनौँ न 40 inches हो गया हैन हैन 40 समथिङ क्याल्कुलेट गरौँ न। 56.56 तिर आउँछ। स्क्वायर रुट अफ 40 को स्क्वायर प्लस राइट एङ्गल ट्रायङ्गलको हाइट त्यो भनेको 56.57 यस सर, त्यही युनिट पनि लेखौँ। अनि त्यसपछि 5 भनेको चाहिँ अघि हामीले दिएको ऊ भनेको चाहिँ के चाहिँ हो, यो एङ्गल चाहिँ यो एङ्गल कति हुन्छ 5 भनेको थियो नि अघि, 45 हुन्छ होला, 45 डिग्री हुन्छ हैन। अनि त्यसपछि थीटा चाहिँ कति हुन्छ भन त, थीटालाई मैले के भनेको छु, एङ्गल विथ होरिजेन्टल, त्यो पनि 45 नै हुन्छ 45 नै हुन्छ। होरिजेन्टल। हो यहाँ चाहिँ अलिकति कन्फ्युजन टाइम्स मिस्टेक गर्ने। 180 प्लस 45 यदि तिमीले चाहिँ 3 2 लिएको भए त्यति बेला चाहिँ होरिजेन्टलसित यो डिरेक्सनमा बनाएको एङ्गल 45 लिन पाउँथ्यौ त्यहाँ। तर अहिले तिमीले मेम्बर 2 3 लिँदैछौ, 2 3 लिँदैछौ है। 2 3 लिँदाखेरि चाहिँ होरिजेन्टलसित एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल कति हुन्छ 180 प्लस 45 125 डिग्री प्लस 40 225 225 डिग्री हुन्छ। पछि यो नोट पनि तिमीलाई सेयर गर्छु, त्यो गर्दा झुकिएला भनेर। ओके 225 हो। यो 200 त क्लकवाइज जानुपर्ने हैन र, हामीले एन्टी क्लकवाइज गरेका छौँ नि सुरुदेखि नै डेरिभेसन गर्ने बेलादेखि हैन र। हामीले डेरिभेसन गर्दादेखि नै यो मेम्बरदेखि होरिजेन्टलसम्मको क्लकवाइज भनेर बुझे पनि भयो तिमीले हैन। क्लकवाइज नै बुझ्ने तरिकाले एन्टी क्लकवाइज भनेको चाहिँ अनकन्भेन्सनल टाइपको हुन्छ भन्ने खालको बुझाइ हो भनेदेखि चाहिँ मेम्बरबाट होरिजेन्टल एङ्गल भनेर बुझ, मेम्बरबाट क्लकवाइज डिरेक्सन भनेर बुझ। त्यो केसमा के हुने भयो, यसरी हुने भयो हाम्रो मेम्बर। अनि यो मेम्बरदेखि क्लकवाइज डिरेक्सनमा होरिजेन्टलसम्मको एङ्गल भनेर बुझ्ने भयो हैन। मैले तिमीलाई भनेको चाहिँ यो होरिजेन्टलदेखि एन्टी क्लकवाइज डिरेक्सन है, एउटै कुरा मेम्बरदेखि क्लकवाइज होरिजेन्टल हैन। अब यति भइसकेपछि सी को भ्यालु कति हुन्छ, सी इज इक्वल टु कस 225, यस इज इक्वल टु साइन 225, cos 225 माइनस 0.707 भनेको 1 माइनस 1/√2, यो पनि Yes, माइनस √2 एउटै हुन्छ हैन। 45 डिग्रीमा एउटै नै हुने दुईटै भ्यालु। अब हेर है अलिकति, अब यहाँ हामीले के भ्यालु राखेका थियौँ भने सी स्क्वायर सिएस राख्नु पर्दो रहेछ। फेरि छुट्टै क्याल्कुलेट गर्नुभन्दा सी स्क्वायर सिएस र यस स्क्वायर त्यति टर्म त हो नि यहाँ भएको हैन। सी स्क्वायर सिएस र यस स्क्वायर अगाडि प्लस र माइनस मात्र हो। सी स्क्वायर भनेको कति हुन्छ 1/2 हो, यस स्क्वायर भनेको नि 1/2 हो, अनि सिएस भनेको पनि कति हो 1/2 नै रहेछ।
हैन अहिलेको केसमा सजिलो हो सबै एउटै छ यति भइसकेपछि अब हामीले स्टिफनेस म्याट्रिक्स बनाउन सक्छौं K2 K2 भनेको A/L2 नै लेखेँ मैले हैन उतापट्टि L1 छ भने त्यसपछि C² CS minus C² minus CS अनि त्यसपछि C² S² minus CS minus S² अनि फेरि C² CS यहाँ चाहिँ S² अनि एसिमेट्रिक बनाएर राखिदिने CS अनि त्यसपछि माइनस C² माइनस CS अनि माइनस CS माइनस S² अनि यहाँ CS हैन यो गर्दा फेरि a को भ्यालु चाहिँ 1.5 हो e भनेको 10 × 10 to the power 6 छ l भनेको 56.56 आएको छ हैन अनि भित्रपट्टिको भ्यालु चाहिँ कति हुन्छ 0.5 सबै 0.5 छ नि अनि यो चाहिँ माइनस हुनु पर्यो हैन माइनस 0.5 माइनस 0.5 0.5 0.5 अनि माइनस 0.5 माइनस 0.5 माइनस 0.5 मैले गल्ती गरेँ भनौँ है हैन हो माइनस 0.5 0.5 0.5 अनि त्यसपछि माइनस 0.5 माइनस 0.5 C into S 0.5 C S² 0.5 ओके ल यो भइसकेपछि अब माथि जस्तै बाहिर एउटै राखौँ त्यो गर्दा 1.5 × 10 to the power 6 चाहिँ बाहिर राखौँ 10/0 योले चाहिँ भित्र राख्यो भने कति हुन्छ भन्दा 10/56.56 × 0. भ्यालु राख्दाखेरि चाहिँ 0.0884 हो 0.0884 minus 0.0884 minus 0.884 अनि त्यसपछि यहाँ कति हुन्छ 0.0884 minus 0.0884 minus 0.0884 अनि यहाँ चाहिँ 0.0884 0.0884 अनि यहाँ पनि 0.0884 र यो चाहिँ सिमेट्रिक हुन्छ तिमीहरूले चाहिँ यो भ्यालु कति हुन्छ राख्ने है ए भ्यालु सिमेट्रिक बनाएर ट्याक्क राखिदिनु ल योसम्म ठिक छ यति ठिक छ भने मैले एउटा कुरा यहाँ राखेँ यो भनेको के हो U2 हो यो भनेको U3 हो V2 हो यो भनेको U3 हो यो भनेको V3 हो U2 U3 सरी V2 U3 V3 यसरी चाहिँ हामीले अर्को कलरले U2 V2 U3 V3 V2 U3 V3 ओके ल यहाँसम्म ठिक छ है सबैजनालाई ए सर ठिक छ सर अब हाम्रो म्याट्रिक्स कति बाइ कतिको बन्ने हो भन त टोटल ग्लोबल स्टिफनेस म्याट्रिक्स चाहिँ 6 को 6 भन्छ है अब
assembling element stiffness matrix. Stiffness matrices to get generalized stiffness matrix. यहाँ के छ भने u1 v1 u2 v2 u3 v3 भनेको 6 वटा कम्पोनेन्टहरु छ भनेपछि हाम्रो म्याट्रिक्स चाहिँ 6x6 को बन्छ है 6x6 को म्याट्रिक्स बनाउनको लागि अब यहाँ के भनेको यहाँ मैले u1 लेखेँ v1 लेखेँ u2 लेखेँ v2 लेखेँ u3 लेखेँ v3 लेखेँ तिमीहरूले पेन्सिलले गर्ने है या चाहिँ पेनले गर्दा पनि हुन्छ हुन तर पेन्सिलले गर्दा राम्रो कालो लेख्नु ओके त्यसपछि फेरि यता पनि मैले के लेखेँ u1 v1 u2 v2 u3 v3 राखेँ अब मलाई तिमीले यहाँ बताइदियो है मैले यहाँ एलिमेन्ट लेख्छु ठीक हुन्छ कि हुँदैन u1 अनि यता पनि u1 भएको एलिमेन्ट कति छ 0.25 छ यसलाई मैले अलिकति यता लेखेँ अनि त्यसपछि यहाँ 0 हुन्छ माइनस 0.25 हुन्छ यहाँ 0 छ यो त एलिमेन्ट छँदै छैन त्यसपछि यो सिमेट्रिकै हुन्छ है त्यहाँ 0 नै हुन्छ यो 0 1 2 3 4 5 छ के यहाँ पनि 0 0 0 0 हुन्छ त्यसो थर्डमा चाहिँ 0.25 प्लस 0.0884 हुने भयो अलि उभो त्यसपछि अर्को चाहिँ 0.0884 हुन्छ माइनस 0.0 एकदम तल चाहिँ लेख्नु पर्ने भयो कुन चाहिँ छ त पातलो 884 हुन्छ अनि त्यसपछि यहाँ माइनस 0.0884 मैले ठुलो बनाउँछु तिमीले आफैले गर्दा नि हुन्छ एकचोटि भर त यति सबैजनाले एकचोटि आफैले ट्राई गर म यहाँ लेख्छु अनि त्यसपछि म एक्सप्लेन गर्छु है फर्स्ट एलिमेन्टको चाहिँ एलिमेन्टहरु राख्छु मेम्बर 1 को लागि चाहिँ बाहिरपट्टि त दुईटैको लागि 1.5 × 10 to the power 6 छ है अनि फर्स्ट मेम्बरको चाहिँ म एउटा फरक कलरले राख्छु ले राखे फर्स्ट मेम्बरको लागि चाहिँ हाम्रो एलिमेन्टहरु चाहिँ कति छ भन्देखि 0.25 हैन अनि त्यसपछि v1 0 अनि -0.25 अनि त्यसपछि अर्को 0 सबै 0 अनि तलपट्टि चाहिँ सबै 0
0 0 0 0 त्यसपछि यहाँ चाहिँ कति छ -0 0 अनि 0 अनि प्लस 0.25 प्लस भनेको फर्स्ट मेम्बरको लागि यति हो। सेकेन्ड मेम्बरको लागि चाहिँ तलपट्टि आएको छ 1.5 × 10⁶ बाहिर छँदैछ। त्यसपछि म अर्को कलरबाट लेखेँ है, ल यो कलरले लेखेँ। कुनबाट छ U2 U2बाट छ होइन, माथि हेरौँ त U2 U2 मा छ अनि V2 U2 मा छ होइन। U2 U2बाट 4वटा भनेको हाम्रो U2 U2 भनेको यसबाट चाहिँ सुरु हुने 0.25 मा जोडिएर हाम्रो सुरु हुने भयो प्लस 0.084 भनेदेखि अब 0.25 प्लस 0.0884 अनि 0 प्लस 0.884 होइन, अनि माइनस यतापट्टि चाहिँ 0.0884 अनि यतापट्टि अर्को के छ माइनस 0.884। त्यसपछि अर्को कहाँ हुन्छ, यहाँ तलपट्टि कति हुन्छ 0.0884 नै होला होइन। यहाँ सबै 0 हो, त्यो उसको होला 4 × 4 म्याट्रिक्स होला। यहाँ 0 सुरुको पनि भन्नु पर्यो नि सर। हजुर सुरुको म्याट्रिक्समा पनि 4/4 हुन्छ, यो 3टा भयो। V2 को पनि तल्लो पार्टको त रह्यो नि, सरी सबै 0 हो, 0 छ। त्यसो भए सबै त्यही राख्दा भयो। ठिक छ, भने 0 चाहिँ लेखौँ है, 0 0 0 प्लस यति हुने भयो, अर्को पनि 0 हुने होइन। हस्, थ्याङ्क यू। त्यसपछि यहाँ कति हुन्छ भन्दा चाहिँ 0.084 जोड, अनि यहाँ पनि त्यही नै 0.0884 0.0884 अर्को पनि माइनस 0.884। यसपछि भन, म तिमीले भनेको राख्छु है त। यो 4वटा V2 सम्म भयो होइन। त्यसपछि V3 मा यहाँ कति हुन्छ, त्यहाँ 0 0 अब त्यो त आफै 0 हुने भयो सबै। उसको लागि 0 हुन्छ, यो दुईटा त 0 हुने भयो होइन। यो 0 हुने भयो, कति हुन्छ त्यसको यहाँ माइनस 0.0884 माइनस 0.0884 अनि फेरि माइनस 0.0884 अरु दुईटा प्लस। ओके, अनि दुईटा प्लस हो, 0.0884 सुरुको दुईटा 0 नै भयो। यो मैले कति 1 2 एउटा यहाँ तलमाथि गयो है, ठिकै छ। अनि त्यसपछि अब लास्ट इलिमेन्ट होइन कि कति 1 2 3 4 5, अब लास्ट इलिमेन्ट चाहिँ हजुर अब लास्टको V3 राख्दिनु न 0.0884। यहाँ 0.084 हजुर माइनस हुन्छ माइनस 0.0884 अनि अर्को पनि त्यही माइनस 0.0884 अनि प्लस दुवै प्लस चाहिँ 0.0884 यसरी बनाइसकेपछि चाहिँ तिमीले के कुरा कन्फर्म गर्नुपर्छ भनेदेखि यो बनेको म्याट्रिक्स चाहिँ सिमेट्रिक छ कि छैन। तिमीले फाइनली यति आइसक्यो लास्ट सिमेट्रिक भएन भने तिमीले गरे कतै न केही किन केही बिग्रो भन्ने बुझ्दा हुन्छ है। यो U1 U2 V2 U3 V3 यहाँ एलिमेन्ट कति छ, यो नि 0 0 खाली बचेको सबै 0 अनि यो पनि 0 0 0 0 गर्दा सिमेट्रिक म्याट्रिक्स बन्यो त बन्छ सर, पक्कै बन्छ। सो यो चाहिँ हाम्रो स्टिफनेस म्याट्रिक्स भयो। यो जोड्दा फेरि कति हुन्छ भ्यालु लेखेर त इक्वल्स टु गरेर बिचमा चाहिँ चेन्जेस आउँछ होला, अरु सब त्यही हुन्छ। त्यसलाई 0.25 र 0.0884 जोड्दा फेरि चाहिँ नेक्स्ट टाइम 3384 यति एउटा चाहिँ चेन्ज हुन्छ। तिमीहरूले अर्को एउटा उसमा त्यो गरे, मैले यही लेखेँ 0.3384 यो चाहिँ हाम्रो 6x6 को म्याट्रिक्स बन्यो। यहाँसम्म ठिक छ। अब त्यसपछिको स्टेप चाहिँ
स्टेप कति हो यो कति स्टेप गऱ्यौँ हामीले स्टेप 5 गऱ्यौँ हैन स्टेप 4 गऱ्यौँ अब स्टेप 5 स्टेप 5 चाहिँ f is equals to k into u त्यो भनेको हाम्रो f भनेको के छ त्यो भ्यालु राखौँ f1 r1x r1y हैन त्यसपछि 500 र 300 त्यसपछि r3x r3y यो भनेको चाहिँ 1.5 into 10 to the power 6 अनि त्यसपछि भित्रपट्टि चाहिँ के को उ राख्नु पर्यो है यसैलाई कपी 0.25 0 minus 0.25 0 1 2 3 4 5 6 अनि त्यसपछि सेकेन्ड रो सबै 0 1 2 3 4 5 6 वटै 0 त्यसपछि सुरुको मा minus 0.25 0 0.3384 अनि त्यसपछि अर्को चाहिँ फर्स्ट सेकेन्ड थर्ड अनि त्यसपछि 0.0884 0.0884 अनि त्यसपछि माइनस 0.0884 माइनस 0.0884 हैन थर्डमा चाहिँ ओके थर्डमा ओके ठीक छ अब फोर्थमा 0.0884 अनि त्यसपछि 0 फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यो अनि त्यसपछि फेरि अर्को 0.0884 अर्को माइनस 0.0884 माइनस 0.0884 मैले यहाँ मिस्टेक गरेँ भने मलाई बताइहाल्ला फर्स्ट सेकेन्ड थर्ड फोर्थमा यो भयो त्यसपछि अरूको दुईटा चाहिँ माइनस माइनस प्लस प्लस 0 माइनस 0.0884 माइनस 0.0884 0.0884 0.0884 1 2 3 4 5 अब लास्टको चाहिँ 0 माइनस माइनस प्लस प्लस त्यही रहेछ 0 माइनस 0.0884 माइनस 0.0884 0.0884 0.0884 यही हो हैन अनि इन्टु फोर्स इज इक्वल के इन्टु डिस्प्लेसमेन्ट भनेको चाहिँ हाम्रो u1 मा चाहिँ 0 छ u2 पनि 0 हो अनि सरी u1 पनि 0 हो u2 हामीलाई निकाल्न पर्ने v2 हामीलाई निकाल्न पर्ने अनि 0 0 यस्तो भनेको अब यसलाई सिम्प्लिफाई गर्दा फेरि simplifying above equation यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ मैले के गरेँ भनेदेखि हाम्रो सुरुको दुईटा डिस्प्लेसमेन्ट पनि 0 छ लास्टको दुईटा डिस्प्लेसमेन्ट पनि 0 छ सो मैले चाहिँ के गर्न सक्छु यो लाइनलाई काटेँ सेकेन्ड लाइनलाई पनि काटेँ है यता यो भयो अनि त्यसपछि लास्टको दुईटा यसलाई पनि काटेँ अनि यसलाई र यसलाई पनि काट्यो भने बाँकी रहेको चाहिँ के बाँकी रहन्छ 500 300 इज इक्वल टु अनि यो पनि काट्नु पर्यो है दुईटा यता नि काट्नु पर्यो भर्टिकल पनि यो पनि काट्नु पछाडी पर्यो पनि ओके यो गर्दा फेरि चाहिँ 0.3384 अनि 0.0884 0.0884 0.0884 f is equal to k into डिस्प्लेसमेन्ट चाहिँ u2 v2
अनि त्यसपछि अगाडिपट्टि उता छँदैछ 1.5 × 10⁶ यही हो के अरे हैन अगाडिपट्टि भएको हो। अनि त्यसपछि यहाँबाट चाहिँ यसलाई चाहिँ अब म्याट्रिक्सकै फर्ममा लेख्ने भने u2 र v2 भनेको चाहिँ 1/1.5 × 10⁶ अनि त्यसपछि यसको इन्भर्स 0.3384 0.084 0.0884 0.0884 को इन्भर्स इन्टु 500 300 हुन्छ। यसलाई म्याट्रिक्सबाट गरे नि भयो इक्वेसनबाट गर्दा नि हुन्छ। त्यो गर्दा फेरि कति आउँछ भन त मलाई यो u2 र v2 को भ्यालु 5.33 × 10⁻⁴ 5.33 × 10⁻⁴ 33 × 10⁻⁴ अनि 1.73 × 10⁻³ इन्टु 10⁻³ इन्चमा आउँछ हैन। ओके ल यो हाम्रो के आयो डिस्प्लेसमेन्ट क्वेसनले सोधेको एउटा कुरा चाहिँ हामीले गर्यौं भर्खरै। त्यसपछि नेक्स्ट गर्नु पर्यो अनि त्यसपछि हामीलाई अर्को चाहिँ के रियाक्सन निकाल्न भनेको छ। यो हाम्रो स्टेप 5 भयो। अनि स्टेप 6 मा चाहिँ स्टेप 6 मा क्याल्कुलेसन अफ रियाक्सन रियाक्सन निकाल्नको लागि अब u2 र u3 आइसकेपछि जुन स्टेप 5 को हो यो इक्वेसन छ नि अहिले यसलाई मैले इक्वेसन ए भने यो इक्वेसनबाट r1x र r1y r3x र r3y निकाल्न सकिन्छ नि हैन। फ्रम f = k * u r1x भनेको कति हुन्छ माथिबाट हेर्यो भने हेर 1.5 × 10⁶ अनि भित्रपट्टि चाहिँ r1x भनेको 0.25 * 0 एकछिन माइनस 0.25 × u2 माइनस 0.25 * u2 0 * 0 भनेपछि माइनस 0.25 * u मात्र हुने भयो माइनस 0.25 * u2 हैन। यो भनेको चाहिँ 1.5 × 10⁶ इन्टु माइनस 0.25 * u2 भनेको 5.33 × 10⁻⁴ यो गर्दा फेरि कति आयो -199.875 माइनस 199.875 पाउन्ड है r1x यति आयो भनेको द्याट इज r1x भनेको चाहिँ 199.875 पाउन्ड यतापट्टिको डिरेक्सनमा लाग्छ। ओके त्यसपछि r1y हेरौँ त r1y = माथिबाट हेरौँ r1 भनेको त यो भ्यालु पनि 0 भयो यो पनि 0 भयो यो पनि 0 0 0 0 सबै 0 छ है 0 0 0 भनेको 1.5 × 10⁶ * 0 गर्दिनु त्यो भनेको 0 भयो r1y y डिरेक्सनमा फोर्स लाग्दो रहन्छ त्यहाँ 1 भन्ने नोडमा। अब r2x चाहिँ कति हुन्छ 1.5 × 10⁶ अनि भित्रपट्टि चाहिँ माइनस 0.0884 × u2 इन्टु u2 माइनस .0 v2 इन्टु v2 हैन। यो भनेको चाहिँ कति आयो सर यो रियाक्सन निकालेको चोटि फेरि भन्दिनु न r2x निकालेको यो यसमा हेर हैन देखि नि ए r2x त कहाँ r3x हो हैन 299.941 ठिकै r1x निकालेको हेर है त r1x भनेको चाहिँ अब यसलाई खोल्दिने कि r1x भनेको फर्स्ट एलिमेन्ट हो नि यस के छ यो यसमा चाहिँ 6 वटा इक्वेसन छ
तो मध्येको फर्स्ट इक्वेसन चाहिँ r1x इज इक्वल टु 0.25 इन्टु 0 प्लस 0 इन्टु 0 माइनस 0.25 इन्टु u2 प्लस 0 इन्टु v2 होइन प्लस 0 इन्टु 0 प्लस 0 इन्टु 0 हो नि 0 यसलाई खोल्ने हो। त्यही अनुसार चाहिँ हामीले यहाँबाट 4वटा इक्वेसन खोल्ने। कति आयो भने r3x माइनस 300 नै आउँछ 300 300 नै आउँछ सर 300 नै आउँछ सर 300.07 300 त हो माइनस 299.09 300.07 ल मैले 300 पाउन्ड नेगेटिभमा आयो। यो भनेको चाहिँ therefore r3x भनेको 300 पाउन्ड r3x यतापट्टिको डिरेक्सनमा। त्यही अनुसार चाहिँ r4x भनेको r3y वाला R3 5 इन्टु 10 to the power 6 माइनस R3y भन्नु 8 सरी त्यही नै आउँछ यो पनि r3y is equal to 0. into u2 minus 0.0884 into v2 सेम आउँछ यो भनेको चाहिँ माइनस 300 value r3y भनेको यो भनेको therefore r3y भनेको के हो 300 LB डाउनवर्ड डिरेक्सनमा है। y डिरेक्सन अपवर्ड पोजिटिभ मानेको छ त्यो कारणले गर्दा अर्को डिरेक्सनको चाहिँ डाउनवर्ड भयो। ल यसपछि हामीले के सक्यौँ क्वेसनले सोधेको सेकेन्ड पार्ट पनि सक्यो। अब थर्ड पार्टमा के भनेको छ भने क्वेसनले इलिमेन्टमा स्ट्रेन कति हुन्छ निकाल्ने। यो सबै कुरा चाहिँ सजिलो किन छ भने हामीले यो इलिमेन्ट स्ट्रेनको फर्मुला कस्तो हुन्छ भनेर निकालिसकेका छौँ। स्टेप 7 मा इलिमेन्ट स्ट्रेनको फर्मुला के हो थाहा छ? एप्सिलन भनेको चाहिँ 1/l माइनस c माइनस s c s अनि u1 v1 u2 v2 कुनै पनि एउटा पार्टिकुलर इलिमेन्टको लागि है चाहिँ फर्मुला चाहिँ यो दुईटा इलिमेन्ट जसमा चाहिँ नोड 1 र नोड 2 यस्तो खालको छ। यो 1 नोड हो यो 2 नोड हो। इलिमेन्ट स्ट्रेन निकाल्न पर्यो भने चाहिँ c भनेको यो एंगल हुने भयो हैन होरिजेन्टलबाट एन्टी क्लकवाइजमा थीटा बनाएको या मेम्बरले होरिजेन्टल सिधा क्लकवाइजमा थीटा बनाएको एंगल र 1 भनेको यो यसको चाहिँ यो u1 v1 अनि यो चाहिँ u2 v2 छ भने यसरी हामीले इलिमेन्टको स्ट्रेन निकाल्न सक्छौं। सो फर इलिमेन्ट 1 को लागि चाहिँ कति हुन्छ? c भनेको 1 हो s भनेको u हो। तर एप्सिलन 1 भनेको चाहिँ 1/40 छ माइनस c भनेको कति हुने हो? -1 हुने भयो -1 0 1 0 अनि u1 v1 चाहिँ कति हुन्छ? 1 इलिमेन्टलाई कुन जोडेको छ भने त 1 भन्ने उले 1 र 2 लाई जोडेको छ हैन? हजुर 1 र 2 लाई जोडेको छ भन्नुको मतलब अब हाम्रो कति हुने भयो त? u1 चाहिँ 0.25 0 ए u1 0 भयो अनि त्यसपछि u2 चाहिँ 5.33 into 10 to the power minus 4 -4 1.73 यस सही हो। into the power -4 अनि यो गर्दा फेरि कति आउँछ स्ट्रेन भन त? सिधै 1.33 इन्टु क्याल्कुलेट गर है इन्टु 10 to the power -5 हो कि हैन भन्नु? 1.73 into 10 to the power -3 हो कि 4 हो? 1 point कुनमा चाहिँ ए सरी त्यो b2 मिस्टेक भइरहेछ है -3 हो सर आन्सर त्यही आउँछ सर 1.3325 into 10 to the power -5 -5 ठीक छ है। अब त्यही अनुसार चाहिँ फर इलिमेन्ट 2 निकाल त सबैजना।
2.828 into 10 to the power minus 5 आउँछ र 2.829 into 10 to the power minus 5 आउँछ हैन यस सर एप्सिलन 2 भनेको चाहिँ 1 by 56.57 अनि यो चाहिँ 1 by root 2 1 by root 2 1 by root 2 minus 1 by root 2 minus 1 by root 2 minus 1 by root 2 into 5.33 into 10 to the power minus 4 1.73 into 10 to the power minus 3 0 0 0 0 हैन यो गर्दाखेरि चाहिँ 2.829 into 10 to the power minus 5 ओके यो हामीले एलिमेन्टको स्ट्रेन निकाल्यौं अब स्टेप 8 मा चाहिँ एलिमेन्ट स्ट्रेस निकालौं त्यो पनि सोधेको छ क्वेशनले एलिमेन्ट स्ट्रेस एलिमेन्ट स्ट्रेस भनेको चाहिँ के छ फर्मुला सिग्मा भनेको मोडुलस अफ इलास्टिसिटी इन्टु स्ट्रेन हैन स्ट्रेनलाई मोडुलस अफ इलास्टिसिटीले मल्टिप्लाई गर्यो सो सिग्मा 1 भनेको चाहिँ 10 into 10 to the power 6 into 1.33 into 10 to the power minus 5 हैन अनि सिग्मा 2 भनेको 10 into 10 to the power 6 into कति छ 2.829 into 10 to the power minus 5 गर्दाखेरि कति आयो भने त सिग्मा 1 133 आउँछ 133 पाउन्ड पर स्क्वायर इन्च अनि त्यसपछि सिग्मा 2 चाहिँ 282.9 होला पाउन्ड पर स्क्वायर इन्च हैन यो पनि भयो अब अर्को पनि क्वेशनले सोधेको छ एलिमेन्टमा लाग्ने फोर्स कति हुन्छ निकाल्न भनेको छ स्टेप 9 मा चाहिँ एलिमेन्ट फोर्स एलिमेन्ट फोर्स चाहिँ F1 भनेको के हो सिग्मा 1 इन्टु एरिया क्रस सेक्सन एरिया सिग्मा 1 हाम्रो कति आएको छ 133 आएको छ त्यसलाई एरिया कति छ 1.5 ले मल्टिप्लाई गर्यो भने कति आउँछ त्यो पाउन्डमा आउँछ अनि F2 भनेको सिग्मा 2 इन्टु एरिया हुन्छ त्यो भनेको 282.9 इन्टु 1.5 गर्दाखेरि 30 पाउन्ड आउँछ सो यो भ्यालु कति हुन्छ 199.5 पाउन्ड आयो यो चाहिँ 424.35 चाहिँ पाउन्ड आयो हैन यति चाहिँ हाम्रो फोर्स आयो हरेक एलिमेन्टमा ल यति गरी चाहिँ हाम्रो सल्युसन चाहिँ सक्यो डेढ घन्टा त एउटै क्वेसनले हानिएछ पहिलोचोटि गर्दाखेरि हामीले चाहिँ सिक्दै गर्दै गर्दाखेरि 1.5 घन्टा लाग्यो बिस्तारै बिस्तारै प्र्याक्टिस गरेपछि त यो त झ्याङझुङ एकछिनमा मिल्छ अलिकति तिमीलाई स्टिफनेस म्याट्रिक्स बनाएर अनि त्यसपछि यहाँ राख्नलाई चाहिँ टाइम लाग्ला हैन त्यो गरेपछि त अरु त एउटै प्रोसेस चाहिँ प्र्याक्टिस जति बढी गर्यो त्यति नै चाँडो हुन्छ सर यो कति मार्क्समा आउँछ यो तिम्रो कति मार्क्समा आउँछ मैले ट्याक्कै त भने त्यही 10-12 मार्क्समा त्यस्तोमा आउँछ है मैले पास्ट क्वेशन त्यो रियाक्सन एकचोटि हेरिदिनु त ओके त्यो रियाक्सन निकालेको के रियाक्सनमा के चाहिँ बुझेन भने त त्यो अड्किएको थियो कि एकचोटि त्यो R1 र R2 निकालेको एकचोटि भन्दिनु त म यही चाहिँ रफली R1 कति हुन्छ भन्दिन्छु है त R1 x भनेको फर्स्टको रो हेर त्यसलाई म्याट्रिक्स मल्टिप्लिकेसन त थाहा छ नि म्याट्रिक्स खोल्दाखेरि यतापट्टि R1 x भनेको यसलाई खोल्दाखेरि कति हुन्छ 0.25 इन्टु
0 0 होइन 0.25 इन्टु 0 प्लस 0 इन्टु 0 0 प्लस अर्को माइनस 0.25 इन्टु U2 होइन माइनस 0.25 इन्टु U2 प्लस 0 इन्टु V2 प्लस अर्को 0 इन्टु यो 0 प्लस यो 0 इन्टु यताको 0 यसरी म्याट्रिक्स खोलिन्छ नि थाहा छ अनुसार चाहिँ जुन पनि खोल्न सकिन्छ है। अनि सर हजुर भन त। त्यो के यहाँ पो हिन्च थियो र हिन्च र अनि फिक्स सपोर्टहरू पनि त आउँछ नि होइन, त्यस्तो अब रोलर आयो भने डिस्प्लेसमेन्ट हुने त्यो पनि त होला नि त्यस्तो, अनि मोमेन्ट पनि हुने फिक्स आयो भने। हुन्छ हुन्छ त्यो अनुसार क्वेसन अनुसार फरक हुन्छ। अहिलेको क्वेसनमा चाहिँ हाम्रो हिन्च सपोर्ट छ, हिन्च सपोर्ट भएको हुनाले दुईटा डिरेक्सनको रियाक्सन मात्रै आएको। हाम्रो नर्मली चाहिँ त्यस्तै खालको प्रब्लमहरू आउँछ। अलिकति फरक खालको नेचरको प्रब्लमहरू चाहिँ हामी बिममा गर्छौँ, बिमको र फ्रेमको गर्दाखेरि गर्छौँ, त्यति बेला क्लियर हुन्छ है त। 6 नम्बर हेर्ने भन्थ्यौ नि सर। 6 नम्बर भनेको मैले दिएको 6 नम्बर ल 6 नम्बरमा रोलर पनि रहेछ है। म त्यसलाई चाहिँ गरेँ। क्वेसन नम्बर 6 को चाहिँ मैले थोरै हिन्ट दिएँ है तिमीहरूलाई। क्वेसन नम्बर 6 मा चाहिँ यो क्वेसन गऱ्यो भने लगभग यो अगाडिको सबै खालको क्वेसन चाहिँ तिमीहरूले गर्न सक्छौ। क्वेसन नम्बर 6 गर्न त एउटा क्वेसन गऱ्यो भने गर्न सकिन्छ। एफएम को प्रब्लममा चाहिँ के हुँदैन तिमीहरूको टाइम म्यानेज गर्ने अनि फास्ट गर्ने, किनकि यो कुरा त कम्प्युटरले गर्नको लागि बनाएको हो, मान्छेले गर्नको लागि त बनाएको सोलुसन टेक्निक त होइन। त्यो भएर चाहिँ गर्दा गर्दा गरी कन्फ्युजन भइन्छ। त्यही अलिकति फास्ट तरिकाले गर्यो भने गर्न सकिन्छ। क्वेसन नम्बर 6 मा चाहिँ के छ भने तलपट्टि एउटा हिन्च छ, उतापट्टि चाहिँ रोलर छ, अलिकति बाङ्गे भयो है। त्यसपछि यस्तो छ, यस्तो खालको भयो। अनि यो नोड 1 हो, नोड 2 हो, नोड 3 हो, नोड 4 है, 4वटा नोड रहेछ। इलिमेन्ट चाहिँ कतिवटा छ? 6वटा इलिमेन्ट छ। यो मेम्बर 1 हो, यो मेम्बर 2 हो, मेम्बर 3 हो, मेम्बर 4 हो, मेम्बर 5 हो, मेम्बर 6 हो। म्याट्रिक्स एकदम ठुलो बन्ने भयो होइन। यतापट्टि यो डिस्टेन्स चाहिँ 3000 mm छ। मैले यो डाइमेन्सन चाहिँ पछि रेकर्डिङमा हेर्नको लागि पनि सजिलो होस् भनेर गरिदिएँ। 4000 mm छ होइन। अनि त्यसपछि डिटरमाइन लोड भेक्टर इन इफ द मेम्बर 1 3 इज लङ्गर बाई 0.2 mm होइन। अनि यो चाहिँ हाम्रो लङ्गर बाई 0.2 mm भयो भने यो थर्ड केस भयो। फर्स्ट केस सेकेन्ड केस यिनीहरू गर्न सकिहाल्छौँ। पहिला सुरु अब यहाँ चाहिँ के छ भने यो 3000 यो यति छ, यसो हरेकको लेन्थ निकाल्न सकिन्छ। अनि त्यसपछि चाहिँ यसलाई गर्ने बेलामा चाहिँ हाम्रो मेम्बर अनुसारको के हुने भयो? मेम्बर 1 को लागि ट्रस इलिमेन्ट हो, 1 को लागि 4x4 को म्याट्रिक्स बन्छ, 2 को लागि पनि 4x4 को बन्छ, 3 को लागि पनि 4x4 को बन्छ, 4 को हरेकको लागि 4x4 को बन्छ। र टोटलमा हाम्रो म्याट्रिक्स कति बाई कतिको बन्छ भन त? टोटल म्याट्रिक्स ग्लोबल स्टिफनेस म्याट्रिक्स चाहिँ कतिको बन्छ? कसरी थाहा पाउने होला? ग्लोबल स्टिफनेस म्याट्रिक्स चाहिँ कति बाई कतिको साइजको बन्छ? जोइन्ट जतिवटा नोड छ त्यतिवटा हो। जतिवटा त्यो इन्टु 2, किनकि एउटा नोडमा दुईटा डिस्प्लेसमेन्ट छ। यहाँ 4वटा नोड छ, 8वटा हुने भयो। इन्टु हरेक नोडमा 8 × 8 हुन्छ भनेपछि 8/8 को स्टिफनेस म्याट्रिक्स बन्दो रहेछ होइन। सो 8/8 को बन्छ एउटा। सो यो न्युमेरिकल गर्दा तिमीहरूले ख्याल गर्नुपर्ने कुरा भनेको अरू केही पनि छैन, एउटा चाहिँ थीटा कुन लिने त्यो ख्याल गर्नु पर्यो। अनि यसरी स्टिफनेस म्याट्रिक्स राखेपछि चाहिँ यहाँ U1 V1 U2 V2 राख्छौ नि, त्यो गर्दाखेरि थीटाको अनुसार यो चाहिँ कहिले कहिले थीटा अहिलेकै केसमा जुन यसरी भएको मेम्बर थियो नि, हामीले अहिले पो 2 3 लियौँ। हामीले 2 3 को सट्टा 3 2 पनि लिन सक्थ्यौँ। 3 2 लिएको भए यो एङ्गल 45 डिग्री हुन्थ्यो है, थीटा 45 हुन्थ्यो। अनि तर त्यसले गर्दा केमा चेन्ज हुन्छ त भनेदेखि चाहिँ यहाँ U3 V3 U2 V2 हुने भयो, U2 V2 यसरी हुन्थ्यो कि। त्यो कुराहरू चाहिँ के हुन सक्छ भनेर तिमीले यो न्युमेरिकल गर्दाखेरि चाहिँ थाहा हुन्छ। यो चाहिँ तिमीहरूले गर है त। ल यो भयो क्वेसन नम्बर 6 को बारेमा। अब
हाम्रो टाइम पनि सकिन लागेको छ। मैले थोरै कुराहरू चाहिँ बताएँ अनि इन गर्छु है। यसलाई चाहिँ मैले पहिला स्टप रेकर्डिङ गरेँ।